नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। हिजो विश्व शिक्षा दिवस नेपाल सहित विश्वका विभिन्न राष्ट्रहरूमा शिक्षकको योगदानको गुणगान गाउँदै मनाइयो। नेपालमा पनि विश्व शिक्षक दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना भए। शिक्षकहरूको योगदानको चर्चा परिचर्चा गरियो। शिक्षकले भोगिरहेका समस्याका बारेमा बहस तथा छलफल पनि भए। तर आज हामी कार्यक्रममा शिक्षकको गुणगान गाउनुको सट्टा एकजना शिक्षकको ताण्डव चरित्रको कुरा गर्दैछौँ। रोल्पाका एक सामुदायिक विद्यालयका प्रधान अध्यापक अभिभावकसँग यसरी खनिएका छन् कि सुन्दा पनि उनी ज्ञान र सदाचार सिकाउने एक शिक्षक हुन् भन्ने कल्पना पनि गर्न सकिँदैन। विद्यालयले लिएको शुल्कको बारेमा अभिभावकले केही जिज्ञासा राख्न खोज्दा रन्किएका ती प्रधान अध्यापकको प्रसङ्गलाई पनि आज हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ। समयमा सडक नबन्नु, समयमा विकास निर्माणका काम पुरा नहुनु सायद हामी नेपालीको नियति नै होला। केन्द्रदेखि स्थानीय तहसम्म जता हेऱ्यो त्यतै समस्या। यस्ता समस्याका बारेमा कार्यक्रममा हामीले आम सर्वसाधारणको गुनासो उठाउन थालेको पनि कति भयो कति, तर कहीँ कतै पनि हामीले ठिक ढङ्गबाट काम भइरहेको छ भन्ने सुनाउन पाएनौँ। तर यस्तै हो, जे जति गरे पनि केही हुन्न भनेर पन्छिनुको साटो हामी झन्झन यस्ता विसङ्गतिलाई सार्वजनिक गरिरहेका छौँ। आज हामी कार्यक्रममा बर्दिया जिल्लामा अलपत्र परेको सडकको कथा देखाउँदैछौँ। भारतको रजेन्वा सडकसँग जोडिएको मुख्य सडक यति बेला निर्माण सम्पन्न नभई अलपत्र अवस्थामा छ। 29 किलोमिटर लामो सडकको 22 किलोमिटर निर्माण सम्पन्न भयो, तर 7 किलोमिटर अहिले कहिले बन्ने हो टुङ्गो छैन। भारत सरकारको एक्जिम बैंकको सहयोगमा निर्माण भइरहेको सडकको गुलरिया बगै खण्ड विगत 8 महिनादेखि अलपत्र छ। यो विषयलाई पनि आज प्राथमिकताका साथ कार्यक्रममा समेट्छौँ। यो सँगै मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 7 मा रहेका 120 घर पहिरोको जोखिममा परेको विषयलाई पनि आज कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यस अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 011 2424, फेरि पनि नम्बर नोट गर्नुहोस्, 1660 011 2424 हाम्रो यो टोल फ्री नम्बर हो। त्यसै गरी एनसेल नम्बर 98 015 72 42 4 र भाइबर नम्बर रहेको छ 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा हामी शिक्षकले अभिभावकलाई गरेको गालीको सन्दर्भमा कुराकानी गर्दैछौँ। नयाँ शैक्षिक सत्रसँगै विद्यालयहरूले लिने शुल्कबारे निकै चर्को बहस सञ्चार माध्यममा देख्न सुन्न पाइन्छ। रोल्पाको परिवर्तन गाउँपालिका वडा नम्बर 2 मा रहेको श्री जनसेवा नमुना माध्यमिक विद्यालयले विद्यार्थीबाट लिइरहेको शुल्कबारे अभिभावकले बुझ्न खोज्दा सो विद्यालयका प्रधान अध्यापक भीम प्रकाश पुनले अभिभावकलाई तथानाम गाली गरेको अडियो बाहिर आएको छ। शिक्षक जस्तो एक मर्यादित व्यक्तिले यसरी अस्वाभाविक रूपमा गाली गरेपछि शिक्षकको अभद्र व्यवहार सहन नसकेर ती अभिभावक गुनासो गर्दै न्युज 24 को कल 24 मा सम्पर्क गर्न आइपुगेका छन्। पहिला शिक्षकले अभिभावकलाई गाली गरेको यो अडियो सुनौ। त्यही त राङची स्कुलले लिएको देखाएको छैन कि मैले, त्यही भएर तपाईँले सोध्न मिल्यो नि त सर। सोध्न मिलेन? सोध्न मिल्यो त। दुनियाँमा भरपुर स्कुलले कति ल्याएको छ, लिबाङ हाई स्कुलले कति ल्याएको छ, त्यो ठाउँ बुझ्नुहुन्छ पहिला। त्यही त तपाईँले कुरा गरेर 2 पैसा अभिभावक शुल्क लिएको छ, त्योमा कुरा उठेर छ। सोध्न मान्छेले स्कुल चलाउन कति गाह्रो भइरहेछ। मान्छे बोल्ने तरिका हुन्छ कि त्यही त तपाईँले सोध्न नमिल्ने सर, सोध्न नमिल्ने नमिल्यो। ज्ञान भोट गर्ने कति मान्छे रहन्छ शिक्षामा, अहिले बुझ्नु नि। ठिक छ सर, तपाईँहरूको नियममा होला, ल्याउन पाउने नियम अनुसार ल्याएको छ नि त भन्ने कुरा हैन। त्यो व्यवस्थापन समितिको अभिभावक सबै बसेर निर्णय गरेर न्यूनतम शुल्क ल्याएको। त्यही त सर, त्यो हामीलाई जानकारी छैन नि त सर। जानकारी नभइसकेपछि जानकारी लिनुपर्छ रोल्पाको। अनि के भन्छ अरे हामीले चाहिँ बुझ्न नपाउने हो त। बुझ्न नपाउने यहीँ आउन न। त्यही त सर, सरकार
होइन तपाईँले थर्काएको होइन सर, मैले के भन्छ यस्तो यस्तो रहेछ सर, के रहेछ भनेर बुझ्न मात्रै खोजेँ तपाईँलाई। के बुझ्यो ल? को विद्यार्थी सङ्गठनको ठुलो मान्छे हो, नेता हो कोही? अनि नेताले मात्रै सामान्य सिभिलबाट मान्छे थर्काछ। होइन सर्वसाधारण बागमाराबाट भर्ती गाउँबाट बोकेर ल्याइदिन्छ, को सङ्गठनको विद्यार्थी हो? होइन पारा उठाउनु परेन? सर्वसाधारण व्यक्तिले त्यसै प्रश्न गर्न नपाउने सर, तपाईँको मतलब के हो? हजुर पहिला यहाँ म कहाँ आएर कुरा गर्ने? त्यो चाहिँ फोनबाट चाहिँ के रहेछ भनेर बुझ्न नपाउने। नपाउने के को टाङ्गी थर्काउने? हिरोबाट रान्छीको मान्छे हो, मैले चिनेको छु। यहाँहरूले यो अडियो सुनिहाल्नु भएको छ जसमा लोकेन्द्र पौडेल जो गुनासोकर्ता हुनुहुन्छ, उहाँ अभिभावक जो प्रधान अध्यापकसँग कुराकानी गर्दै हुन्थ्यो, प्रधान अध्यापक भीमप्रकाश पुनसँग, र भीमप्रकाश पुनले उहाँलाई गाली गरिरहनु भएको र उहाँले जान्नलाई जिज्ञासा राखिरहनु भएको हामी यो अडियोमा सुन्न सक्छौँ। यस विषयमा थप जानकारी दिनका लागि हामीसँग गुनासोकर्ता लोकेन्द्र पौडेल हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। लोकेन्द्रजी, यहाँलाई स्वागत छ। हजुर सर, धन्यवाद। यो जुन हामीले अडियो अहिले यहाँ प्रसारण गरिसकेका छौँ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। यो खास के भएको थियो? खास यो के हो भने सर, जस्तै हाम्रो चाहिँ यो स्थानीय तहबाट चाहिँ अहिले चाहिँ सरकारी स्कुलहरूमा चाहिँ निःशुल्क रूपमा चाहिँ शिक्षा पाउने भन्ने चाहिँ यो गाउँपालिका तथा स्थानीय तहले नै चाहिँ निर्धारण गरेको कुरा हो होइन। यो भइरहँदा के भन्छ कतिपय सरकारी स्कुलहरूले चाहिँ व्यावसायिक रूपमा बोर्डिङ सिस्टमबाट चाहिँ पैसा असुल्नु भयो। अनि उहाँले चाहिँ हामीले पैसा असुलिसकेपछि हामीले चाहिँ न रसिद प्राप्त दिनुहुन्छ, रसिद नै दिनुहुन्छ, न के बापत कसरी चाहिँ पैसा लिएको भन्ने कुरा चाहिँ हामीले कुनै पनि जानकारी छैन। अभिभावकहरूलाई यो विषयमा चाहिँ जानकारी भएन। अनि जानकारी नभइसकेपछि मैले चाहिँ के भन्छ त्रिवेणी गाउँपालिकाको शिक्षा शाखामा फोन गरेर पनि बुझेँ, परिवर्तन गाउँपालिकाको शिक्षा शाखामा पनि फोन गरेर बुझेँ। त्यो बुझ्दा चाहिँ शिक्षा शाखाबाट चाहिँ यसरी चाहिँ पैसा ल्याउन पाउनुहुन्न भने चाहिँ त्यो जवाब पाइसकेपछि मैले चाहिँ प्रधानाध्यापकलाई फोन गरेर बुझ्न खोज्दाखेरि उहाँले चाहिँ त्यो भाषामा चाहिँ अलिकति असभ्य भएर चाहिँ बोलिदिनु भयो। मैले चाहिँ गाली गुलोज गर्नुभयो। पहिले चाहिँ मैले कुराहरू चाहिँ पहिलेको कुराहरू चाहिँ मैले रेकर्ड गर्न पाएन। उहाँले चाहिँ पछाडि चाहिँ अलिकति धम्कीपूर्ण भाषामा चाहिँ गाली गुलोज गरिरहँदा मैले चाहिँ अन्तिम शब्द चाहिँ मैले रेकर्ड गरेको। अब यो उहाँले बारम्बार त्यहाँ भन्नुभएको छ विद्यालय व्यवस्थापन समितिले गरेको निर्णय भनेर भनिरहनु भएको छ। तपाईँले यस सम्बन्धमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गर्नुभयो कि गर्नु भएन? मैले चाहिँ के भन्छ व्यवस्थापन अध्यक्षले चाहिँ फोन गरेको, उहाँको फोन चाहिँ रिसिभ भएन। मैले चाहिँ धेरैचोटि फोन हानेको, फोन हान्दा चाहिँ उहाँको फोन चाहिँ रिसिभ भएन। उहाँहरूले दिने जवाब नै यही हो। प्रत्येक स्कुलले चाहिँ अहिले चाहिँ समग्रमा रोल्पा जिल्लाको अधिकांश स्कुलहरूले चाहिँ लिइरहेको छ। त्यहाँ चाहिँ के भन्छ प्रधानाध्यापकले पनि भनिसक्नु भएको छ बाल कल्याणले कति लिएको छ अनि मुलाबुर स्कुलले कति लिएको छ भनेर उहाँले चाहिँ स्पष्ट रूपमा भनिसक्नु भएको छ कि बाल कल्याण भनेको चाहिँ अहिले के भन्छ यो रोल्पा नगरपालिकामा अवस्थित स्कुल हो। त्यो भनेको लगभग रोल्पा जिल्लाकै सुरुमा चाहिँ स्कुल खुलेको त्यो स्कुल हो। त्यो भएको कारणले गर्दा त्यो स्कुलमा नै त्यति पैसा लिएको छ भने हामीले चाहिँ किन ल्याउन नपाउने त भन्ने चाहिँ कुरा हो। मैले के भन्छ पढ्दाखेरि चाहिँ यो शुल्क चाहिँ थिएन। जब मैले 8 क्लास पढ्न लागि 8 क्लास पढ्दाखेरिदेखि चाहिँ यो शुल्क लागू भएको, अहिले चाहिँ सम्म चाहिँ लागू भएकै छ। तर हामीहरूलाई यो विषयमा जानकारी थिएन कि यो पैसा चाहिँ उहाँहरूले असुल गर्न पाउनुहुन्न भने चाहिँ यो विषयमा हामीले जानकारी नभएर चाहिँ अहिलेसम्म पैसा तिरिराख्यौँ। र अहिले बुझ्दै जाँदा हामीले चाहिँ हरेक ठाउँबाट बुझ्दै जाँदा यो पैसा चाहिँ उहाँहरूले चाहिँ अलिकति अवैधानिक रूपमा चाहिँ दिइराख्नु भएको छ भने चाहिँ कतै न कतैबाट हामीले चाहिँ यो स्रोत खुल्न आएको कारणले गर्दा हामीले बुझ्न खोज्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो भाषामा चाहिँ त्यो शैलीमा चाहिँ बोल्नु भएको। अब तपाईँ अभिभावक हुनुहुन्छ हुनुहुन्न त्यो विषय एउटा पाटो रह्यो। त्यो सँगसँगै जे होस् तपाईँको जान्न चाहने आम नागरिकले जान्न पाउने थाहा पाउने एउटा त्यो नैसर्गिक अधिकार हो, सूचनाको हक पनि हो। तपाईँले त्यो जान्न चाहेको हामी त्यहाँ त्यो अडियो मार्फत पनि सुन्न सक्छौँ। कति शुल्क उठाएको हो विद्यालयले र त्यो विद्यालयमा कति विद्यार्थीहरू भर्ना भएका छन्, कति छन्, कति पैसा उठेको होला करिब करिब त्यो तपाईँलाई जानकारी छ? करिब अहिले चाहिँ 1 देखि 10 सम्मको अन्तरालमा त्यो स्कुलमा चाहिँ 1 देखि 12 सम्म पढाइ हुन्छ। 12 सम्ममा चाहिँ 1 देखि 10 सम्म चाहिँ क्लास 10/150 को दरले ल्याउनुहुन्छ भने एउटा स्कुलमा अहिले मैले सन्दर्भ जोडेँ 7 क्लासको मात्रै सन्दर्भ जोडेँ। 7 क्लासमा चाहिँ 76 जना हुनुहुन्छ भने 76 जनाबाट उहाँले चाहिँ के भन्छ क्लास के भन्छ 1 व्यक्ति बराबर 750 रुपियाँ ल्याउनु भएको छ भने क्यालकुलेसन गर्दाखेरि कति आउँछ भने चाहिँ मैले एकिङ चाहिँ गरेको छैन। लगभग एउटा क्लासबाट लगभग झन्डै तपाईँको 35 देखि 40 हजारको बिचमा नर्मल हुन्छ होला जस्तो लाग्छ मलाई। त्यहाँ बारम्बार उहाँले त्यो अडियोमा हामी सुन्न सक्छौँ तपाईँलाई यसो गरौँ, यति बेला हामीसँग विद्यालयका प्रिन्सिपल भीमप्रसाद प्रकाश पुन पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। भीम सर, यहाँलाई स्वागत छ न्युज 24 को कल 24 कार्यक्रममा। धन्यवाद सर।
सरलाई म एक दुईवटा प्रश्न गर्ने भएँ, तर सरले मलाई गाली गर्नुहुन्न होला, मैले त्यो विश्वास गरेको छु। अब संस्कारसहितको विद्यालय, संस्कारसहितको शिक्षा हुनुपर्छ भन्ने बहस छ, तर तपाईँ त अभिभावकलाई नै थर्काउनु हुँदो रहेछ नि, त्यो पनि एकदमै दरै तरिकाले अलिकति अपशब्द प्रयोग गरेरै। कहाँबाट आयो सर त्यस्तो कुरा? लोकेन्द्र पौडेलसँगको तपाईँको जुन अडियो बाहिर आएको छ, त्यो अडियो हामीले यहाँ कार्यक्रममा प्रसारण पनि गरिसकेका छौँ। हजुर, के थियो यो विषय भन्नुहोस् त? तपाईँले यसरी गाली गर्नुपर्ने अवस्था कसरी आयो उहाँलाई? उहाँले त जान्न चाहनु भएको रहेछ सामुदायिक विद्यालयमा शुल्क किन उठाइयो भनेर उहाँले जान्न खोज्नु भएको रहेछ। हजुर, अनि तपाईँले त गाली गर्नुभएछ, गालीको नि वर्षै रहेछ फेरि। कस्तो गाली भएछ? यसो गरौँ त, अझ अलिकति तपाईँलाई म सजिलो बनाइदिन्छु ल। तपाईँलाई एकचोटि म त्यो गाली सुनाउँछु, सुन्नु होला है त? ल सुनाउनुहोस् न। मिल्यो नि त सर, सोध्न मिलेन? सोध्न मिल्यो त। दुनियाँमा भरतपुर स्कुलले कति ल्याएको छ, लिबाङ हाई स्कुलले कति ल्याएको छ, त्यो ठाउँ बुझ्नुहुन्छ पहिला? त्यही त तपाईँले कुरा गरेर 2 पैसा अभिभावक शुल्क लिएको छ, त्यो कुरा उठेर सोध्न मान्छेले स्कुल चलाउन कति गाह्रो भइरहेछ। मान्छे बोल्ने तरिका हुन्छ कि। त्यही त तपाईँले सोध्न नमिल्ने हो सर। यहाँले सुन्नुभयो होला है अब त? भीम सर, भीम सर, हामी भीम प्रकाश पुनसँग यहाँ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ फेरि। भीम सर, यहाँले सुन्नुभयो है आफूले गरेको गाली, आफूले गरेको संवाद? ठिकै छ। त्यो त अब सोध्ने मान्छे पनि परिचय दिएर पहिला म यहाँबाट यसरी सोध्दैछु, कुरा गर्दैछु भनेर आउनु पर्थ्यो। एक्कासी अब धम्काएर आउने गरेपछि त अब त्यो भइहाल्छ। यसो गरौँ त लोकेन्द्रजी, तपाईँ पनि सुन्नुहोस् है त। तपाईँ पनि सुनिरहनु भएको छ है? तपाईँले धम्कियाको चाहिँ रेकर्ड गर्नु भएन हो? होइन सर, मैले चाहिँ सबै भएर चाहिँ उहाँले के भनेको भने सुरुमा चाहिँ नमस्ते सर भने उहाँले चाहिँ नमस्ते भन्नुभयो। त्यसपछि मैले चाहिँ के भन्छ, म यता अहिले चाहिँ डाङमै छु सर, होइन रोल्पा जिल्लामा छैन। उहाँ चाहिँ मैले स्पष्ट कुरा के भनेको भने म डाङमा छु सर, अहिले त्यहाँ चाहिँ त्यो स्कुलमा चाहिँ पैसा ल्याउनु भएको छ सर। मैले चाहिँ नबुझेको कुरा हो, बुझेको कुरा चाहिँ स्पष्ट बाहिर बुझाइदिनुहोस् न सर भनेर भन्दाखेरि उहाँले चाहिँ यो भाषामा चाहिँ धम्कीपूर्ण भाषामा गाली गुलोज गर्नु भएको। हामीले चाहिँ के भन्छ एउटा नबुझेको कुरा छ अभिभावकबाट, जस्तै हामीले नबुझेको कुरा घरमा चाहिँ आमा बुवाले चाहिँ के कुरा रहेछ त भनेर बुझ्न पाउनु पर्ने हाम्रो स्वतन्त्रता अधिकारको कुरा हो। अब तपाईँहरूको चिन्जान चाहिँ छ कि छैन? तपाईँहरूको चिन्जान चाहिँ थियो कि थिएन? चिन्जान छ सर, मैले चाहिँ केही। अनि भीम सर तपाईँले चिन्नु हुँदो रहेछ त? होइन, मैले उहाँलाई चिनेकै छैन। होइन, अब नचिने पनि म अभिभावक हो भनेर उहाँले प्रश्न गरिसकेपछि त तपाईँले त जवाफ दिनु पर्थ्यो होला नि त। सूचनाको हक भन्ने त छ नि हौ सर। अभिभावक त हुनु पर्यो नि त। होइन, अभिभावक जसले भए पनि सामुदायिक विद्यालयमा भन्नुहोस् त, पक्नुहोस् त, उहाँ चाहिँ दाङदेखि हो म भनेर अन्नाउन किसिमले मसँग प्रश्न गर्नुभयो कि त्योभन्दा अगाडि अलिकति 2 मिनट अगाडि मलाई शिक्षाकोबाट फोन आएको थियो। तपाईँसँग त गुनासो आयो, तपाईँले कति फिस लिइरहनु भएको छ भनेर शिक्षाले मलाई सोधिरहेको थियो। त्यसपछि उहाँ नै रहेछ त्यो गुनासो गर्ने मान्छे भन्ने मलाई लाग्यो। फेरि मैले चिनेको पनि थिएन उहाँलाई। तपाईँ को हो, कहाँदेखि हो भन्ने प्रश्न पनि गरेको हो मैले। उहाँले दाङदेखि मात्रै हो भन्नुभयो। त्यसपछि दाङदेखि त कति मान्छे छ कति। होइन, यो अडियो सुन्दाखेरि के प्रश्न हुन्छ भनेदेखि उहाँले जसरी कुरा गरिरहनु भएको छ तपाईँ अलिक बढी उत्तेजित हुनुभएको देखिन्छ क्या त्यहाँबाट पनि। तपाईँले अलिक सभ्य भएर पनि त यसको जवाब दिन सकिन्थ्यो होला नि त, होइन र? त्यो दिन सकिन्थ्यो, मैले पनि बुझेँ, महसुस गरेँ। तर यति नै 2 मिनट अगाडि मलाई शिक्षाबाट अलिकति दबावमूलक आएको थियो क्या। तपाईँले कति फिस लिनु भएको छ र किन यस्तो क्वेसन आइरहेछ भन्ने कुरा आएको थियो 2 मिनट अगाडि। ठ्याक्कै त्यसपछि उहाँको फोन आयो। उहाँ नै रहेछ, को मान्छे हो त अन्नाउन किसिमले यहाँ बुझेर हामीसँग बुझे यथार्थ कुरो नै नबुझेर अनावश्यक फिस उठायो भनेर कुरा लाउने भन्ने मलाई लागेको। त्यसपछि मैले उहाँसँग त्यो कुरा गरेँ। अब एउटा भनिदिइहाल्नुहोस् न त, उहाँ पनि सुनिरहनु भएको छ। तपाईँले फी चाहिँ कति उठाउनु भयो सामुदायिक विद्यालयमा, कति के हो भनिदिनुहोस् त? यो चाहिँ त्यो चाहिँ यही आएर बुझ्नुपर्छ। लेखासँग थाहा हुन्छ सर, सबै कुरा मलाई होइन, तपाईँलाई थाहा हुँदैन, लेखाले आफ्नै तरिकाले उठाउने हो। त्यसो भए होइन, विद्यालयले भनेपछि हामी काठमाडौँबाट यो बुझ्नलाई तपाईँकोमा आउनु पर्यो, लेखा शाखामा बुझ्नलाई रोल्पा नै आउनु पर्ने भयो।
त्यसो होइन, तपाईँहरूको त मिडियाको त ब्रान्च त हुन्छ त। अहिले तपाईँलाई म मिडियाबाटै हो न्युज 24 भनेर तपाईँलाई मैले भनिसकेँ, मैले चिनाइसकेँ। कुनै अर्को नम्बरबाट मैले तपाईँलाई कल गरेको छैन। भनिदिनुहोस् न त, अब कति उठाउनु भयो त सामुदायिक विद्यालयमा? उठाउन मिल्ने हो कि नमिल्ने हो त्यो भनिदिनुहोस् त। होइन, त्यो उठाउन नमिल्ने भन्ने त राज्यको नीति होला होइन, तर हेर्नुहोस् रोल्पामा 22 करोड भन्दा बढी अभिभावकले बिहे गरिरहेको छ के निजी स्रोतको शिक्षा। होइन, त्यो अरूले कहाँ तिरे कति तिरे भन्ने कुरा एउटा विषय होला कि तपाईँले अहिले म तपाईँसँग कुरा गर्दैछु, राज्यले लिनु हुँदैन भनेपछि किन लिनुभयो त्यसो भए तपाईँले? राज्यले पनि एउटा नम्सको आधारमा लिन मिल्छ भनेको छ के नियमावलीमा के तोकेको छ भने विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर अभिभावक शुल्क, विद्यालयको आन्तरिक व्यवस्थापन, निजी स्रोत विद्या शिक्षकहरूको तलबको व्यवस्थापन गर्नको लागि अभिभावक शुल्क, सहयोग शुल्क भनेर लिन मिल्छ भनेर त्यो व्यवस्थापन सहयोगको कुरा होला। अब मलाई एउटा कुरा चाहिँ भनिदिनुहोस् त, त्यसो भए तपाईँका अभिभावकहरूले पनि सुन्नु भएको छ, विद्यार्थीले पनि सुन्नु भएको छ, तपाईँको प्रिन्सिपल मेरो प्रिन्सिपल कस्तो हो भन्ने कुरा पनि यहाँ जजमेन्ट पनि गर्नुभयो होला। अब भनिदिनुहोस् न कति पैसा उठाएको त्यो चाहिँ भनिदिनुहोस् त। हामीले कक्षा इन्टु 100 रुपियाँ त्यो भर्ना हुने बेलामा अभिभावक शुल्क भनेर लिइराखेको छ कि। भर्ना हुने बेलामा 100 रुपियाँ मात्रै लिनुभएको हो, त्योभन्दा अगाडि पछाडि होइन? होइन, भर्ना हुने बेलामा अभिभावक शुल्क भनेर व्यवस्थापन समितिले निर्णय गरेर कक्षा इन्टु 100 रुपियाँ लिएको छ कि। म लोकेन्द्रजीलाई सोधेँ, लोकेन्द्रजी के हो यो विषयमा तपाईँले पाउनु भएको जानकारी? हजुर, अब त्यो कस्तो हो भने अभिभावक शुल्क ल्याउनुहुन्छ या त के शुल्क ल्याउनुहुन्छ त्यो ठ्याक्कै हामीलाई चाहिँ जानकारी भएन। जानकारी नभइसकेपछि मैले चाहिँ बुझ्नु खोजेको के हो भने चाहिँ क्लास त्यो 150 को त ल्याउनु भएको छ सर, 750 रुपियाँ फी रहेछ सर। यो फी चाहिँ खास के रहेछ सर? अब तपाईँहरूले त्यसको रसिद पनि दिनुहुन्न, हामीले चाहिँ रसिद पनि उपलब्ध गराउनुहुन्न। किनभने तपाईँहरूले चाहिँ अभिभावक शुल्क भनेर चाहिँ त्यो एउटा रसिद दिएपछि अझ सहज हुन्थ्यो सर, बुझ्नलाई पनि सहज हुन्थ्यो। हाम्रो के भन्छ घर फ्यामिलीमा चाहिँ अभिभावकहरू चाहिँ त्यति बुझेको शिक्षित मान्छे हुनुहुन्न भनेपछि यो किन राख्न खोज्दा चाहिँ उहाँले त्यो भन्नुभयो। त्यो भनिसकेपछि मैले चाहिँ फोन कताएको, उहाँसँग चाहिँ मैले वार्ता पनि गरेँ, उहाँसँग मैले चाहिँ कुरा पनि राखेको। ए भीम सर, त्यसो भए त रसिद पनि दिनुहुन्न रहेछ नि त तपाईँहरू त? रसिद त त्यो ऊ हुन्छ नि त कक्षा टिचरले रसिद दिएपछि त भोलि उजुरी हुन्छ, उजुरी भयो भने फेरि प्रमाण पुग्ने भयो होइन? त्यो त रसिद दिए पनि नदिए पनि हामी अभिभावकसँग त्यो सबै बगाइदा रेकर्ड हुन्छ हामीसँग। त्यसरी लिन पाइन्छ त? रसिद नदिकन लिन पाइन्छ भनेर कहाँ छ? माग्ने अभिभावकहरूलाई रसिदको व्यवस्था सबै छ होइन, रसिदै नदिने भन्ने हुन्न होइन। तर हामीले त्यो शुल्क लिँदा बेला कक्षा टिचरलाई भर्ना रजिस्टरमा रेकर्ड राखेर त्यो लिने गरेको छ के। रेकर्ड राख्ने, अब त्यो रेकर्ड खोल्न जाँदाखेरि खोल्न आउनु पर्यो भनेपछि रसिद दिने भन्ने चाहिँ यहाँको चलन छैन। रसिद माग्ने बित्तिकै कुनै भनेपछि त्यो रसिद नदिएर जम्मा गरेको पैसाको खर्चको विवरण पनि त राख्नु पर्दैन होला नि त? त्यसो भए त्यस्तो कुरै नगर्नुहोस् न, त्यस्तो त्यो त्यहाँसम्म गिरेर तपाईँहरूले प्रश्नै नगर्नुहोस्। हामी एक पैसा होइन, त्यो त सर तपाईँको त्यो सुन्नुहोस् न, तपाईँको सवाल जवाफको हेरिसकेपछि कति गिरेर सोध्नुपर्ने हो भन्ने कुरा त आम दर्शकहरू सबैले हेरिसक्नुभयो नि होइन र? होइन, त्यो त अब तपाईँहरूले जति किसिमले यो एउटा दुर्गम ठाउँको एउटा सामान्य विद्यालय जसले कसरी चलाइरहेको हुन्छ हो, हामीले पनि हाम्रो प्रश्न पनि तपाईँसँग यही नै हो। एउटा दुर्गम ठाउँको सामुदायिक विद्यालय, त्यहाँका अभिभावकहरूको आर्थिक अवस्था, उहाँहरूको हैसियत, विद्यार्थीले कसरी पढेका छन् भन्ने कुरालाई अर्थ राखेर तपाईँले फी किन लिनु हो भनेर तपाईँलाई सोधेको हो के? होइन, एक्स्ट्रा फी नभनौँ, तपाईँले एक्स्ट्रा पैसा किन लिनु हो भनेर तपाईँलाई प्रश्न गरेको हो, र जो अभिभावकले कल गर्नुभयो तपाईँलाई सोधेको पनि त्यही प्रश्न हो, किन लिनुभयो भनेर सोधेको हो कि? त्यो त विद्यालयमा निजी स्रोत शिक्षकहरू हुन्छ, फर्निचर व्यवस्थापन गर्नुपर्छ, तपाईँको सरकारले दिएको सबै पैसा हामीसँग पुग्दैन। त्यो त हरेक विद्यालयको त्यो आफ्नै समस्या छ नि त, हेर्नुहोस्। भनेपछि अब सरकारले जति दिनुपर्ने पैसा हो त्यो दिन सकेन, विद्यालय सञ्चालन गाह्रो भयो, त्यसकारणले तपाईँले अभिभावकबाट पैसा उठाउनु भयो। शिक्षकहरूको तलब, छात्रवृत्तिको पैसा, पाठ्यपुस्तकको पैसा त दिन्छ होइन, अन्य कुरा त अब सबै कुरा त सरकारले दिइरहेको छैन त। त्यही भएर अब निजी स्रोतका थुप्रै विद्यार्थी सङ्ख्या हुन्छ, निजी स्रोतको के भन्छ शिक्षकहरू राखेर पढाउनु पर्छ। निजी स्रोतबाट पढाउनका लागि अभिभावकबाटै पैसा उठाउनु पर्ने हुन्छ कि अरू विकल्पहरू पनि हुन्छन्?
विकल्प त अब सबैले सोचे, अब कोहीले अनुदान दिए, के भन्छ कसैले सहयोग गरे त त्यो किन आवश्यक पर्ला। तपाईहरुलाई स्थानीय तहबाट पनि कुनै सहयोग छैन त्यसो भए? स्थानीय तहले त अब संघीय सरकारबाट जे आयो त्यही दिने हो, उसको आफ्नै किसिमको स्रोत चाहिँ छैन, दिन पनि सक्दैन उसले। भनेपछि त्यसकारणले तपाईहरुले पैसा उठाउनु भयो, त्यो पनि रसिद नलिकन? पैसा मैले मात्र उठा होइन, रोल्पा जिल्लामा सबैभन्दा बुझ्नुहोस् सबैभन्दा कम पैसा लिएको विद्यालय मेरो हो। कहाँबाट त्यो पढ्न गए त तपाईँहरूले कुन अभिभावकसँग सम्पर्क गर्नुभयो, कहाँबाट त्यो भयो? रोल्पा जिल्लाको सबै विद्यालयहरूमा सोध्नु, सबैभन्दा कम जनसेवा नमुनामा हामीले लिएको छ। भनेपछि अझै पनि अब यो लिने दिने क्रम त्यहाँ अरू विद्यालयमा पनि चलेको छ, हामी पनि लिन्छौँ लिइरहन्छौँ भन्ने यहाँको कुरा हो होइन? एउटा बाध्यता पनि हो, हेर्नुहोस् बुझ्नुहोस् न, तपाईँहरू विद्यालय एउटा संस्था सञ्चालन गर्नको निम्ति कसरी त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ यहाँ आएर पनि बुझ्न सक्नुहुन्छ क्या। तपाईँ आफ्नो एउटा उहरू खटाउनुहोस् न। अब ठिकै छ, अब राज्यले सामुदायिक विद्यालयलाई निःशुल्क गराएको छ, पढ्न पाउनुपर्ने भनेर भनिएको छ, यहाँहरूले शुल्क उठाउनु भयो, त्यसमा अब वर्षमा 100 रुपैयाँ होइन, अभिभावक शुल्क हो। अभिभावक शुल्क विद्यालय विद्यार्थी पठाइदिए बापत अभिभावकले शुल्क तिर्नुपर्ने भयो। अब अभिभावकले यो अभिभावकले तपाईँलाई प्रश्न गर्छन् यो पैसा के को लागि भन्दा, अनि अभिभावकलाई दिने जवाफ तपाईँको त्यस्तो हुन्छ हैन त? तपाईँ अभिभावक लोकेन्द्रजी मेरो अभिभावक हो भने यहाँ आउनु पर्थ्यो नि त। होइन, अभिभावक आउनै पर्छ भन्ने नि हुँदैन नि, तपाईँलाई फोन गरेर के हो यो शुल्क के को लागि हो भनेर आफ्नो परिचय दिनुसम्म यहाँ अन्नाउन किसिमले धम्काउने साथीहरूको थुप्रै जमात छ के। भनेपछि लोकेन्द्रजी तपाईँले पनि धम्काउनु भएको हो? होइन सर, यस्तो हो सर, खास मैले चाहिँ सबै भएर नि बोलेको हो। लोकेन्द्रजी खास कहाँको मान्छे हो? मसँग चिन्जान पहिले भएको हो। मैले चाहिँ सुरुमा चाहिँ सर भनेर चाहिँ आदर गरेर बोलेको हो। मलाई के भन्छ अरे सबै भएर बोल्न मलाई पनि आउँछ, म पनि सबै बोल्न सिकेको। मलाई एउटा कुरा लोकेन्द्रजी तपाईँले पनि एउटा कुरा भनिदिनुहोस् त, तपाईँले खास यति चासो राख्नुपर्ने कारण के थियो? खास के हो भने चाहिँ मैले चाहिँ बुझेको थिएन सर मैले, है के भन्छ यो चाहिँ पैसा चाहिँ के तरिकाले दिइरहेको छ, कस्तो तरिकाले दिइरहेको छ, हामीले पैसा तिरे बापत त रसिद त पाउनु पर्यो, रसिद नै पाइरहेको छैन। अनि के भन्छ यो परिवर्तन गाउँपालिकाको सन्दर्भमा मात्रै नभएर अन्य गाउँपालिकाबाट पनि ल्याउँदो रहेछ। अनि राज्यले के भन्छ भनेको चाहिँ तपाईँको चाहिँ को पढ्नुहुन्छ त्यहाँ, तपाईँ कसरी त्यो यो तपाईँ सम्बन्धित कसरी हुनुभयो तपाईँको चाहिँ? मेरो के भन्छ एउटा भतिजो भनेर चाहिँ त्यही राङ्सी स्कुलमा पढ्ने, भर्ना गर्नुभयो, भर्ना गर्न जाँदाखेरि चाहिँ उहाँले त्यो शुल्क ल्याउनुभयो। शुल्क लिइसकेपछि हामीले त त्यो कुरा ठ्याक्कै जानकारी भएन सर। म प्रायः रोल्पा भन्दा बाहिरै बस्छु, दाङतिर नै बस्थेँ। त्यो भइसकेपछि मैले उहाँले त्यो प्रश्न गर्न खोज्दा चाहिँ उहाँले त्यो प्रश्न गर्नुभयो। अनि त्यसपछि उहाँसँग आय स्रोत कम नै छ, त्यस्तो कम नै छ भन्छ। कुनै व्यक्तिहरू यस्तो पनि हुनुहुन्छ कि घरमा चाहिँ के भन्छ अत्याधिक आर्थिक अवस्थाको विद्यार्थीले पनि पढ्न पाउनु पर्यो भन्ने हो। अब त्यसरी चाहिँ के भन्छ आर्थिक अवस्था कमजोर नै छ भने त के भन्छ स्थानीय सरकार छ, स्थानीय सरकारसँग कोर्डिनेसन गरेर हुन्छ, या त शिक्षा शाखासँग कोर्डिनेसन गरेर हुन्छ, के गरी हुन्छ, कसरी हुन्छ, त्योसँग कोर्डिनेसन गरे भने ठिक छ लोकेन्द्रजी, तपाईँको कुरा हामीले बुझ्यौँ। भीम सर पक्कै पनि उहाँले तपाईँसँग एउटा जिज्ञासा राख्नुभयो, जिज्ञासा सही तरिकाले जवाफ दिनुभएको भए नि हुन्थ्यो भन्ने हाम्रो एउटा कुरा हो। अर्को कुरा भनेको तपाईँले एउटा अहम प्रश्न उठाउनु भएको छ, यस जिल्लामा धेरै विद्यालयहरूले शुल्क उठाउँछन् अभिभावकबाट भनेर भन्नुभएको छ। यस विषयमा हामी थप बुझ्ने प्रयास फेरि पनि गर्नेछौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। हामीलाई रोल्पाबाट एक अभिभावकले सम्पर्क गर्नुभएको थियो र उहाँले विद्यालयमा अभिभावकसँग शुल्क लिएको, त्यो पनि सामुदायिक विद्यालयको सन्दर्भमा कुरा गर्दैछौँ हामी, शुल्क लिएको सन्दर्भमा उहाँले गुनासो राख्नुभएको थियो प्रधानाध्यापकसँग। तर उहाँले यसरी गाली गर्नुभयो कि अभिभावकलाई, त्यो गालीको अडियो हामीलाई पठाइसकेपछि अहिले हामीले दुवैजनासँग यस विषयमा कुराकानी गरेका हौँ र यसले एउटा प्रश्न पनि उब्जाएको छ। सामुदायिक विद्यालयको यस किसिमको अवस्था यो नेपालको अहिले हामीले जुन जिल्ला रोल्पाको कुरा गरिरहेछौँ यो रोल्पाको मात्रै समस्या होइन, करिब नेपालमा अहिले 8000 भन्दा बढी संस्थागत निजी विद्यालय छन्। त्यो सँगसँगै अन्य शैक्षिक सामुदायिक विद्यालयहरू छन्। निजी विद्यालयको संस्थागत विद्यालयको चर्को मूल्यको बहस त हामीले बेला बखत गरिरहेका हुन्छौँ, सुनाइरहेका हुन्छौँ। तर सामुदायिक विद्यालयका सन्दर्भमा भने यस किसिमको घटनाहरू पनि सुनिएका छन्, सुनिरहेको हो र हामीले यस सम्बन्धमा हामीले बुझ्ने प्रयास गरेका थियौँ। र उहाँले यसबाट एउटा तथ्य के प्रमाणित हुन्छ भने अभिभावकहरू मार्फत विभिन्न बाहनामा शुल्क उठाउने गरेका तथ्यहरू छन् र त्यसलाई बाहिर ल्याउन पनि जरुरी छ। र त्यो एउटा कल 24
कार्यक्रम तपाईँहरूका लागि माध्यम बन्न सक्छन्, तपाईँहरू पनि सम्पर्क गर्न सक्नुहुनेछ। कोही हामीसँग दर्शक यसै विषयमा विद्यालयसँगै सम्बन्धित भएर आफ्नो समस्या राख्न आउँदै हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ, तपाईँको समस्या के होला, राख्नुहोस् त। सर, म रौतहटबाट मोहम्मद आजाद बोलेको। मेरो घर पूर्वानापा 9 नम्बरबाट। अनि इस्नाथमा मावि जोखागिर छ सर। हेलो। हजुर हजुर, भन्नुहोस्। हो सर, त्यहाँ एउटा निज राकेश ठाकुरले विभिन्न मितिमा सर बैंकबाट पैसा निकासा गरेको, त्यसको स्टेटमेन्ट माग्दाखेरि नदिएको सर। अहिले आएर बिना व्यवस्थापन समिति गठन गरी 10वटा टिचर, अभय टिचरहरू, अयोग्य टिचरहरूलाई नियुक्ति गरेको, 10वटा टिचरहरूलाई नियुक्ति गरेको सर। त्यो टिचरहरू पनि आइरहेको छैन, हाजिरी पनि भएको छैन, त्यसको तलब सबै निकासा गरिरहेछ। मैले अलिकति तपाईँको फेरि म तपाईँसँग कुरा गरेँ है। तपाईँको कुन रौतहटको कुन ठाउँबाट भन्नुभयो यहाँले? सर, रौतहटको म त पूर्वानापा घर भयो सर, तर इस्नाथमा त्यो मावि जोखागिर छ, विश्वेश्वर प्रसाद कोइराला मावि जोखागिर। अब फेरि एकपटक तपाईँको समस्या फेरि भन्नुहोस् त एकपटक। सर, यहाँ समस्या के हो कि 2000 यो जुन छ नि, आजदेखि मानौँ न 1 साल पहिलाको रिटायर हुनुभयो एउटा निज राकेश ठाकुरले। हेलो। यसो गरौँ, तपाईँको समस्या म एकचोटि तपाईँले जुन विद्यालयको प्रधान अध्यापकको कुरा गर्नुभएको छ उहाँ पनि हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ। म तपाईँ र उहाँलाई कुराकानी गर्छु, तपाईँको समस्या तपाईँलाई लागेको कुरा उहाँलाई भन्नुहोस् है त। हजुर हजुर सर, नमस्कार, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। भन्नुहोस्। एकजना अभिभावक हुनुहुन्छ र तपाईँको विद्यालयसँग सम्बन्धित भएर उहाँले आफ्नो प्रश्न राख्दै हुनुहुन्छ, तपाईँसँग जिज्ञासा छन् केही उहाँबाटै सुन्नुहोस् है त तपाईँले। राकेश ठाकुर सर, नमस्कार। नमस्कार सर, अहिले हजुरको जुन स्कुलमा 10वटा शिक्षकहरू नियुक्ति भएको छ, हजुरले गर्नुभएको छ, त्यो 10वटा नियुक्ति सर कुन प्रक्रियाबाट कसरी गर्नुभयो सर? हजुरसँग पहिलो कुरा यो हो। दोस्रो कुरा, हजुरसँग हामीहरू पटक लिखित निवेदन पनि दिए कि बैंक स्टेटमेन्ट चाहियो, बैंकको पैसा यताउता हिँडाबिना भएछ सर हजुरसँग। हजुरले त्यो दर्ता गर्न पनि मान्नु भएन अनि दिनु भएन सर। त्यही सम्बन्धी गुनासो हो मेरो। के हो सर, यस विषयमा जानकारी गराइदिनुहोस् त, के हो यो? 10वटा नियुक्ति भएको छ भन्ने कुरा उहाँले प्रमाण लिएर जानुभएको छ त्यहाँ? त्यस्तो केही छ भने उहाँलाई नै सोध्नुहोस्। अहिले तपाईँलाई सोध्दै हुनुहुन्छ, भनिदिनुहोस् न त, राखेको हो कि होइन 10जना शिक्षक? अब यो त पुरै अफवाह हो नि। 10वटा नियुक्ति भएको छ छैन त्यो कुरो कसैसँग केही प्रमाणै छैन, केही आधारै छैन, अनि कहाँबाट हुन्छ त्यसरी? भनेपछि 10जना शिक्षक नियुक्ति गरेको कुरा होइन। उहाँले तपाईँसँग बैंकको स्टेटमेन्ट, बैंकबाट भएका कारोबारको सन्दर्भमा पनि मैले सूचना मागेको थिएँ भन्दै हुनुहुन्छ। अब हेर्नुहोस्, त्यसको बैंक स्टेटमेन्टको विषयमा अब सम्बन्धित सरकारवाला व्यक्तिहरूले माग गर्यो, मैले चाहिँ दिएँ। अब त्यो त अब बैंक स्टेटमेन्ट भनेको मानुस अब प्रसाद थोरै हो कि सबैलाई वितरण गर्दै हिँड्ने। जो आउँछ अब ल बैंक स्टेटमेन्ट दिनुहोस्, जो आउँछ ल हिसाब दिनुहोस्। तपाईँहरू आफै बुझ्नुहोस् कि दिन पछि हिसाब दिनु, दिन पछि मान्छेको चाहिँ सन्तुष्टि गराउनु कि हामी चाहिँ अब पठन पाठन गराउनु, के गराउनु? विद्यालयमा सम्बन्धित निकायले माग गर्यो, नगरपालिकाले माग गर्यो, सम्बन्धित व्यक्तिले माग गर्यो, मैले दिएकै छु, हेराएकै छु हिसाब। आम अभिभावकले पनि माग्न सक्छन् नि तपाईँसँग सूचना पाउने अधिकार त आम अभिभावकको हुन्छ नि, होइन र? मैले त्यही कुरा भनेको थिएँ कि सम्बन्धित निकायबाट चाहिँ मलाई जारी गराएर ल्याइदिनुहोस्, त्यहाँबाट म चाहिँ उपलब्ध। होइन, सम्बन्धित निकाय पर्दैन, तपाईँलाई सूचनाको हक भन्ने कुरा त कोही व्यक्तिले आएर तपाईँलाई एउटा निवेदन दिएर मलाई यो तपाईँले दिन मिल्ने कुरा, दिन नमिल्ने भन्ने कुरा निर्णयार्थ भएका कुराहरू, निर्णय हुन बाँकी भएका कुरा त दिने भन्ने कुरा होइन, तर सूचनाको हकले दिएको कुरा त तपाईँले दिनुपर्ने हुन्छ नि। त्यो त त्यो दिन पनि तपाईँलाई अप्ठ्यारो हो र? के अप्ठ्यारो हुन्छ? मान्नुहोस्, अब हामी वार्षिक उत्सव हुन्छ विद्यालयको, होइन? अब त्यो हर हिसाबको लागि चाहिँ अब पहिला अडिट हुनु पर्यो। अडिट भएपछि मैले आफै भनेकै छु कि विद्यालयको
जति पनि होइन सर, मैले त्यो भनेको होइन। तपाईले वर्षमा निकाल्ने प्रतिवेदन तपाईले वार्षिक उत्सवमा राख्नुहुन्छ होला, वार्षिक उत्सवमा गर्नु होला, तर त्यो भन्दा अगाडि कोही अभिभावकलाई सम्बन्धित अभिभावकहरूलाई चित्त बुझेन यो के हो भनेर जान्न पाउने त उहाँहरूको अधिकारको कुरा हो नि। अनि त्यसमा प्रष्ट हुन पाउने भन्ने हुँदैन र त्यसका लागि सम्बन्धित निकाय जिल्ला शिक्षा कार्यालयमा जास् के अरे स्वास्थ्य शिक्षा मन्त्रालय जा भनेर भन्न थाल्नु भयो भनेदेखि त कसरी भयो र? त्यस्तो मैले केही पनि भनेको होइन। अनि उहाँले माग्न आउँदा नपाएको कारण चाहिँ के त त्यसो भए? खै अब त्यो त उहाँलाई नै थाहा होला। सर मसँग भिडियो पनि छ, त्यहाँ मैले भिडियो रेकर्ड पनि गर्नु। ल सर, म अहिले यहाँ अब स्टाफ मिटिङमा अहिले व्यस्त छु, एक मिनट सरलाई समय दिए। अब होइन सर, तपाईले अभिभावकको जवाफ दिनु होला, किनभने उहाँले फोन राख्नु भएको छ। हजुर उहाँले फोन राखिसक्नु, भन्नुहोस्। सर यहाँको 10 वटा टिचर जुन बहाली गर्नुभएको छ त्यसमा 6 वटा टिचर अहिले एपियर छ, त्यहाँ अटेन्डेन्स भइरहेको छैन, बच्चाको उपस्थिति भइरहेको छ, हाजिरी भइरहेको छैन, तर स्कुलमा आएर पठन पाठनमा सहयोग गरिरहेछ। अब बिना कुनै फिक्रीको त्यहाँ आएर यो गर्दाखेरि सर अब त फेरि फ्युचरमा गएर केही भयो भने घटनाको घटना हुन सक्छ। यसो गर्नुहोस्, तपाईले यो जुन जिज्ञासा राख्नु भएको छ, तपाईसँग केही भिडियोहरू पनि छ भनेर तपाईले भन्नुभएको छ, तपाईले फोन नराखिकन यो तपाईको पर्सनल नम्बर टिपाइदिनु होला माथि हाम्रो साथीहरूलाई, उहाँले टिप्नुहुनेछ र हाम्रो टिभी जर्नलिस्ट मार्फत तपाईलाई फेरि हामी यो विषयमा रौतहटबाट हामी थप जोड्ने प्रयास गर्छौँ, त्यहाँको यो प्रसङ्गलाई हामी जोड्ने प्रयास गर्छौँ, किनभने प्रधान अध्यापकज्यू हजुर नम्बर यही हो मेरो पर्सनल नम्बर 9845555911। यति बेला तपाईँकै नगरपालिकाको शिक्षा शाखा प्रमुख हामीसँग सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ है त? हुन्छ सर, गरौँ न। हामीसँग राजेन्द्र प्रसाद यादव हुनुहुन्छ, शिक्षा शाखा प्रमुख हुनुहुन्छ उहाँ। राजेन्द्र सर, यहाँलाई स्वागत छ। हामीसँग एकजना अभिभावक जोडिनु भएको छ तपाईँकै नगरपालिकाको एक विद्यालयको, उहाँको त्यहाँको प्रधान अध्यापकसँगको उहाँको आफ्नो समस्या, उहाँले शिक्षकहरू 10 जना नियुक्ति गरिएको विषय लगायत आर्थिक पारदर्शिताको विषयमा रहेर उहाँले कुराकानी गर्नुभएको रहेछ। हामीले त्यस विद्यालयका सम्बन्धित प्रधान अध्यापकसँग पनि कुराकानी गर्ने प्रयास गऱ्यौँ, तर उहाँ हामीसँग कुराकानी गर्न नचाहेर बिचमै जानुभयो। अभिभावक पनि यहाँ यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमै हुनुहुन्छ। पहिला थोरै उहाँबाट तपाईँले सुन्नुहोस् अनि जवाफ दिनु होला है त सर, के रहेछ यो विषय? हुन्छ, भन्नुहोस् त, थोरै संक्षेपमा भन्नु होला ल। हेलो सर, उहाँ चाहिँ अब नियुक्ति गरेका छ कि गरेका छैन हामीलाई केही थाहै छैन सर, अहिलेसम्म पनि शिक्षा शाखामा आएकै छैन। अब यस्तै चाहिँ हाला पनि भएको होइन। यसो गरौँ न, म सम्बन्धित अभिभावक नै हुनुहुन्छ, भनिदिनुहोस् त कुन विद्यालयको कतिजना शिक्षक कहिले नियुक्ति गरेको? सर राजेन्द्र सर नमस्कार, म सर हजुरलाई म पटक फोन पनि गरेको थियो सर। अहिले स्कुलमा पहिलादेखि हजुरलाई जानकारी गराएको 6 वटा टिचर आउनुभएछ नयाँ, जसको दरबन्दी के हो कस्तो हो सर हजुरलाई जानकारी होला सर, भन्नु। हजुरले केही दिनु भएन। अब रह्यो कुरा सर गलत या सहीको, हजुरको एउटा कर्तव्य बन्छ त्यहाँ गएर रियलमा त्यो 6 वटा टिचर आइरहेछ कि छैन, के हो कस्तो हो, हजुरको पनि एउटा जिम्मेदारी होला सायद। सुन्नु न, अब यस्तै त हाला त छँदैछ, नियुक्ति भएको छ, तर यहाँ त केही पनि आएकै छैन हाम्रो शिक्षा शाखामा। तपाईँको कति पटक जति पटक तपाईँ भन्नुभयो त्यति पटक मैले त्यही कुरा भने। सर त्यो कुरा त मैले सुने, तर अहिले विद्यालयमा अपरिचित मान्छे 6 जना आएर पठन पाठन गराइरहेछ। भोलि त्यहाँ केटाकेटीहरू जुन 18 वर्षदेखि माथिको हो, ठुलो भविष्य पनि बिग्रिन्छ, के हुन सक्छ सर, केही हुन त सकिन्छ नि त्यहाँ। यसो गरौँ सर, त भनेपछि तपाईँलाई विद्यालयमा शिक्षक नियुक्ति गरेको विषय अहिलेसम्म जानकारीमा छैन हैन त? छैन सर, छैन अहिलेसम्म सर, आएकै छैन। हुन्छ, ठिकै छ। तपाईँसँग तपाईँहरूको हामीले यो कुरा सुनिसकेका छौँ, यस विषयमा हामी थप फलोअप गर्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आज हामीले विशेष गरी
रोल्पाको सन्दर्भमा रहेर कुराकानी गर्दै गर्दा अन्य अभिभावकहरू पनि यसरी नै जोडिनु भएको छ र विद्यालयको समस्याहरू यहाँ राखिरहनु भएको छ र हामीलाई भर्खरै रौतहटबाट पनि यस्तै किसिमको समस्या जहाँ चाहिँ विद्यालयमा शिक्षक नियुक्ति गरिएको तर नियुक्ति गरिएको विषय अभिभावकहरूले कसरी राखियो भनेर जानकारी लिन खोजेको त्यो सूचना नदिने तर यो सँगसँगै नगरपालिकाको शिक्षा शाखालाई पनि जानकारी नभएको भन्ने विषय हामीलाई यहाँ प्राप्त भयो र यस विषयमा हामीले कुराकानी गर्ने प्रयास गर्यौं। यो विषयलाई हामी आगामी कार्यक्रमहरूमा पनि फेरि समेट्ने प्रयास गर्नेछौँ र यति बेला भने हामी बर्दियाको सडक अलपत्रको सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ। बर्दिया जिल्लाको सिमानाका भारतको रजेनवा सडकसँग जोडिएको मुख्य सडक यति बेला निर्माणाधीन अवस्थामा छ। रम्बापुर रजेनवा सडकको 29 किलोमिटर ठेक्का सम्झौता भएर पनि अहिलेसम्म उक्त सडकको 22 किलोमिटर मात्र निर्माण सम्पन्न भएको देखिन्छ। भारतीय सरकारले एक्जिम बैंकको सहयोगमा निर्माण सुरु गरेका नेपाल भारत सीमा सडकको गुलरिया बगही खण्ड विगत 8 महिनादेखि अलपत्र परेको छ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीले पठाउनु भएको यो रिपोर्ट हेरौँ। बर्दियाको गुलरिया नगरपालिकाले सर्वदलीय सर्वपक्षीय निर्णय सहित निर्माणाधीन सडक दायाँ र बायाँ 12-12 मिटर हुनुपर्ने जानकारी आयोजनालाई गर्यो। सोही अनुरूप यति बेला सडकमा नाला निर्माण भएको 8 महिना पूरा हुँदा पनि सडक निर्माण हुन नसकेपछि स्थानीयले आक्रोश व्यक्त गरेका छन्। स्कुलको टाइममा चाहिँ आवाजात गर्ने समयमा अब साना साना बच्चाहरू हुन्छन्, तिनीहरूलाई चाहिँ यो रोडको समस्याको कारणले खाल्टाखुल्टी छन्। गाडी चाहिँ अब 20 साइडमा आफ्नो साइडमा नहिँडेर अब बाटाको समस्याले गर्दाखेरिमा च्यापिएर हिँड्छन्। विद्यार्थीहरू चाहिँ आवाजात गर्नमा चाहिँ समस्या भइरहेको छ। करिब 89 लाख डलर खर्च गरेर निर्माण सुरु गरिएको बाँके बर्दियाको सडक निर्माण गर्ने जिम्मेवारी PRL कुमार जेभी निर्माण सेवाले ठेक्का पाएको छ। 7 मिटरको इस्टिमेट सहित सडकको 20 किलोमिटर सडक खण्ड निर्माण सम्पन्न भएको भए पनि करिब 6 किलोमिटर सडक अहिलेसम्म निर्माण सुरु भएको छैन। आफ्नो बस्ने वासस्थान पनि सडक निर्माणका लागि भत्काइएको र त्यसमा अहिलेसम्म कुनै निर्माणको प्रक्रिया सुरु नहुँदा स्थानीयहरूलाई आवत जावत गर्न समेत कठिन छ। निर्माण अवधि 6 महिना मात्र बाँकी रहँदा पनि निर्माण कम्पनीले कुनै तदारुकता देखाएको छैन। बर्दियाको मुख्य बजार सडक नै कुरूप बनेको र त्यसमा सम्बन्धित निर्माण कम्पनीले काम सुरु नगर्दा स्थानीयलाई मर्का परेको स्थानीय बासिन्दाको गुनासो छ। हेर्ने कसले हो, गर्ने कसले हो, कोही कसैको जिम्मेवारी मान्छे भन्ने कुरा थाहा पनि छैन। अनि हामीले ठेकेदारसित भन्दाखेरि हाम्रो म्याचसित सरकार, तपाईँहरूसित के सरकार, त्यस्तो जवाब पाउँछौँ। यस्तो समस्या छ। हामीले 2 वर्ष हुन लाग्यो घर बनाउन लाग्यो, घर भत्काएर बनाएको, तयारी गरेर दिएको, बाटो बन्ला भन्ने आश गर्दा गर्दै यस्तो अवस्था भयो। गुलरियादेखि बगही पुग्ने उक्त सडकमा अहिले पनि करिब आधा दर्जन विद्यालयका विद्यार्थीहरू आवत जावत गर्ने गरेका छन्। विद्यार्थी लगायत स्थानीयहरू आवत जावत गर्ने मुख्य सडक निर्माणमा भएको लापरवाहीले ठूलो दुर्घटना निम्त्याउन सक्ने स्थानीयको भनाइ छ। धेरै महिना भइसक्यो यो खनेर चाहिँ यस्तो अलपत्र रूपमा छोडेको। नालीहरू बनाएको छ, नाली पनि धराप थापेर चाहिँ बिचबिचमा चाहिँ खाली नै छ। अब यो लाइनमा तपाईँको 5-6वटा स्कुलहरू पर्छ। यहाँ आउने बालबालिका 100औं बालबालिकाले यो बाटो भएर हिँड्ने हुन्छन्। उनीहरूले चाहिँ राम्रोसँग हिँड्न पाएको छैन। गाडी आउँछ, गाडीको चाहिँ पानी हिलो छ्याप्छ गाडीले। यो अलपत्र छ। न चाहिँ यो ठेकेदार आउँछ यहाँ, न चाहिँ कन्सल्टेन्सीले हेर्छ। लामो समय भइसक्यो। अब हामीले कहिलेसम्म यस्तो अवस्था बिहोर्नुपर्ने हो? निर्माण कम्पनीले कालोपत्रे सडक समेत खनेपछि आवत जावतमा समस्या देखिएको छ। सडक खनेको 1 वर्ष पुगिसक्दा पनि भियो नभएको भन्दै उक्त सडक निर्माणमा व्यवसायीले उदासीनता देखाएको छ। दायाँ र बायाँ सडकको भाग खाली गराउन आयोजना प्रमुख उज्जवल श्रेष्ठले नगरपालिकालाई जानकारी गराएको भए पनि घर भत्काएको 1 वर्ष पुग्दा पनि प्रोजेक्ट म्यानेजरले सडकको भियो स्वीकृत गराउन सकेका छैनन्। 1 वर्षदेखि भियो हुँदैछ भन्ने प्रोजेक्ट म्यानेजरले 32 पुतली काठमाडौँमा रहेको RRDP को कार्यालयबाट कहिले भियो स्वीकृति गराउने हुन् र सडक निर्माण हुन कति समय लाग्ने हो भन्ने अझै चासोको विषय बनेको छ।
यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग उज्जवल श्रेष्ठ जो प्रोजेक्ट म्यानेजर हुनुहुन्छ हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। उज्जवल सर, यहाँलाई स्वागत छ कार्यक्रम न्युज 24 को कल 24 कार्यक्रममा। हजुर, धन्यवाद। यो विशेष गरी रजेनवा सडकसँग जोडिएको यो मुख्य सडक यति बेला निर्माणाधीन अवस्थामा रहेको भनेर भनिएको छ। करिब करिब 7 किलोमिटर सडक अझै बन्न बाँकी रहेछ। भएको पुरानो पक्की पनि यहाँहरूले उक्काइसक्नु भएको छ। स्थानीयलाई त शास्ति भएको रहेछ। बाँकी कहिले बन्छ? होइन होइन होइन, यस्तो छ है, यसमा चाहिँ हाम्रो जुन स्ट्यान्डर्ड डिजाइन अनुसारको छ त्यो चाहिँ 2 लेनको मात्रै सडक बन्नुपर्ने हो होइन। अनि त्यसपछि चाहिँ त्यहाँ स्थानीय तहबाट चाहिँ माग भएर आए अनुसार हामीलाई चाहिँ 4 लेनको चाहिँ सडक चाहियो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यस सम्बन्धमा चाहिँ अब हाम्रो निर्देशनालयमा पनि धेरै पटक छलफलहरू हुँदाखेरि हामी चाहिँ सकेसम्म हाम्रो स्ट्यान्डर्ड डिजाइन चाहिँ चेन्ज गर्न चाहिँ गाह्रो हुने, प्रक्रियाहरू पुर्याउनु पर्ने हुनाले चाहिँ अलिकति गाह्रो छ भनेर चाहिँ हामी चाहिँ केही समय त्यसमा काम गरेनौँ र प्रोजेक्ट नै अड्किने अवस्था आइसकेपछि हामीले अब यसलाई कसरी गर्न सकिन्छ भेरिएसन गरेर होइन, भेरिएसन एप्रुभल गरेर चाहिँ गर्ने गरेर चाहिँ हामी चाहिँ अहिले त्यो तयारीमा छौँ र त्यसै कारणले गर्दाखेरि चाहिँ यो अलिकति ढिला भएको। अब यो 4 लेनको बनाउने भनेर यहाँहरूलाई स्थानीयले भनिसकिसकेपछि त्यसको साइडको नाला बनाउने कामहरू पनि करिब करिब सम्पन्न त भइसकेको रहेछ नि फेरि, होइन? होइन, यस्तो छ, भेरिएसन चाहिँ एप्रुभल भइसकेको छैन होइन, तर अब उहाँहरूको चाहिँ अरू ठाउँमा सबै कामहरू सम्पन्न भइसकेपछि र हामी चाहिँ त्यहाँ अब के भन्छ प्रिन्सिपली सहमत भइसकेपछि हामी चाहिँ यति चाहिँ 2 किलोमिटर चाहिँ गर्ने भनेर चाहिँ यसरी सुरु गरेको। अब यो 6 महिना मात्रै बाँकी छ समय, कहिलेसम्म बनिसक्ला? के हुन्छ त? कहिलेसम्म तपाईँहरूको यो भेरिएसन यो हुने कामहरू सकिने कामहरू कहिलेसम्म सकिन्छ? होइन, हामी एक्सपेक्ट गरिरहेका छौँ। त्यसमा चाहिँ अब नेगोसिएसनहरू कन्ट्र्याक्टरसँग पनि भइरहेछ होइन। अब अहिले हाम्रो चाहिँ चैतसम्म टाइम छ। अब हामी अब 1-2 हप्तामै यसलाई चाहिँ सल्टाएर कामहरू चाहिँ सुरु गर्छौँ। भनेको 1-2 हप्ताबाट काम सुरु हुन्छ? 1-2 हप्ता त अब दसैँ सकिने बित्तिकै हुन्छ? दसैँको होइन, दसैँमा चाहिँ हामी मेन्टेन गर्नुपर्ने कामहरू गर्छौँ होइन, र दसैँ लगत्तै चाहिँ काम सुरु हुन्छ। भनेपछि अहिले जो बर्दियाका आम नागरिक जो यसबाट समस्या ग्रसित हुनुहुन्छ, सडक बिग्रिएका कारण दुर्घटनाको जोखिम बढ्छ कि भनेर डराइरहनु भएको छ, दसैँ पछाडि तपाईँहरूको काम सुरु हुन्छ होइन त्यसो भए? ल हुन्छ, हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद। हामीले यो बर्दियाको एउटा रिपोर्ट जहाँ सडक अलपत्र परेको र 6 महिना बाँकी रहेको कारण हामीले अब यस विषयमा धेरै कुराकानी गर्न चाहेनौँ। करिब 7 किलोमिटर बाँकी रहेको छ र दसैँ लगत्तै हामी प्रक्रिया सुरु गर्छौँ भनेर उहाँहरूले भन्नुभयो र जुन स्ट्यान्डर्ड अनुरूप काम गर्न पाएको भए सकिन्थ्यो, तर स्थानीयको चाहना 4 लेनको बाटो भइसकिसकेपछि त्यो स्ट्यान्डर्ड अनुसार फरक परेकोले केही समय लागेको, तर दसैँ पछाडि गर्छौँ भनेर भन्नुभएको छ। हामी दसैँ पछाडिको कार्यक्रममा यदि यो सुरु भएन भने यसलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। अब यसपछि हामी मुगुको पहिरो जोखिमको सन्दर्भको एउटा रिपोर्ट यहाँहरू बिच राख्न गइरहेका छौँ। मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 7 पिना गाउँमा रहेको 120 घर र सडक पहिरोको जोखिममा परेका अन्य घरहरूको सन्दर्भमा यहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। जोखिममा परेका घरमध्ये 22 घर चाहिँ अति जोखिमयुक्त रहेका छन्। गत वर्षभन्दा यो वर्ष अत्याधिक वर्षा हुँदा पहिरोको जोखिम बढेको हो। पिना गाउँ नजिकै रहेको कर्णाली राजमार्ग नागम गमगढी सडक खण्डमा पानी निकास हुने ढल नहुँदा सडकबाट आएको पानी सिधै बस्तीमा पस्ने गरेको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाउनु भएको यो रिपोर्ट हेरौँ। केही वर्ष यता पिना गाउँ नजिकै कर्णाली राजमार्ग जोडियो। अब सुक्ख हुने भयो भन्दै निकै खुसी भएका पिनावासीको पछिल्लो समय सडक डिभिजन कार्यालय जुम्लाले सडकको किनारमा ढल निर्माण नगर्दा सडकको पानी आएर गाउँमा पस्दा उठीबास भएको छ। पहिरोको जोखिमका कारण स्थानीय सामुदायिक भवन र छिमेकीका घरको छतमा पालमुनि बसेका छन्। स्थानीय भन्छन् दिनमा भएर मात्र बाँचियो, घरभित्रको सामान त निकाल्नै पाइएको छैन।
अहिले गाउँको सामुदायिक भवनमा 7-8 परिवार एकै कोठाभित्र बस्न बाध्य छन्। राति किरा फट्याङ्ग्रा बिच्छीले हैरान पारेको छ। गाउँमा सांसद छन्, अन्य नेता पनि छन्, तर कसैको नाक मुख नै देखिँदैन। पहिरोले मात्र होइन, आफ्नै जनप्रतिनिधिले समेत हेपेको भन्दै स्थानीयको आक्रोश छ। नाबन्द रोडको पानी आएर दिउँसो भए त रात भए त मेरा जानै खत्तम हुने थियो। दिउँसो भएर सबै गाउँलेले देखेर भाँडो सब दबी गयो। 3-4 गरे नाबन्द रोडको पानी ढल निकाल नगरी 2-3 घर त्यस्तै मेरो घर त सब दब्किगयो। अनि हाम्रो यहाँ सिडिओ साहब, मेयर साहब अनि मान्य हामी सबैलाई बुझायौँ, तर कसैले पनि हाम्रो कुरा सुनेका छैनन्। अनि मान्य पनि यहाँकै भएर अनि मेयर पनि यो छाना राणानगर प्रवन्धनमा साथकै भएर अनि मान्य पनि यहाँका हुँदा उहाँले पनि हाम्रो हेरचाह गरेका छैनन्। अनि किनकि एकदम हामी जोखिममा परेका छौँ। नागमा गमगढी सडक खण्डको पिना गाउँ नजिकै रहेको सडकको 50 मिटरसम्म सडक खण्डमा ढल निकासा नहुँदा बस्तीभित्र पस्ने पानीका कारण केही घर भत्किसकेका छन्। सडक खण्डमा ढल निकास र ग्याबिन जाली भरेर मर्मत गरे समस्या समाधान हुने स्थानीय बताउँछन्। वर्षेनी मर्मत सम्भारका बजेट छुट्याइए पनि अहिलेसम्म सुधार हुन नसकेको स्थानीयको गुनासो छ। 100 मिटरको 200 मिटरको दूरीमा तलमाथि बीचमा घर बस्ती छ। यो तलको रोड माथि खन्दै गएको छ र माथिको नाला बनेको छैन। यो नालाको पानीले गर्दाखेरि अहिले 22 घर अति जोखिममा छन् र 108 घर अलि आंशिक रूपमा जोखिममा भएका छन्। यो गाउँको बस्ती यो सडकले व्यवस्थापन नगर्दाखेरि यो गाउँको अत्यन्तै जोखिम भएको छ। संघीय सांसद गोपाल बमको पनि जन्मस्थान यही गाउँ हो। सांसदको घर सहित जोखिममा परेको छ। नगरपालिकाका मेयरको घर भएको वडा भित्रै यो गाउँ पर्छ, तर कुनै नेताहरूले चासो देखाएका छैनन्। तर यता सडक डिभिजन कार्यालय जुम्लाले भने सडक निर्माणको काम भइरहेको जनाएको छ। ढल निकासको व्यवस्था पनि चाँडै गर्ने सडक डिभिजन कार्यालय जुम्लाको भनाइ छ। क्षेत्र 77 मा हामीले आउँदो बजेटले त्यहाँको मेसनरी वाल अनि त्यसपछि त्यहाँको ग्याबिन हालेकै हो। अब त्यो हाल्दै पनि अब त्यहाँ जोखिम छ, त्यहाँको अवस्थाले एकदम जोखिम छ। यति बेला स्थानीयको सरकारवाला निकायसँग ठुलो अपेक्षा केही छैन। मात्र नागमा गमगढी सडकको पिना गाउँ खण्डमा ढल निकासा र ग्याबिन जाली भरेर मर्मत गरिदिए मात्र पुग्छ। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय बलराम साहनी जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। बलरामजी, यहाँलाई स्वागत छ। हजुर बलरामजी, यहाँले मलाई सुन्नुभएको छ? हजुर हजुर, नमस्कार। हजुर यो पहिरोको जोखिमको रिपोर्ट हामीले प्रसारण गरिसकेका छौँ। यस विषयमा थप जानकारी गराइदिनुहोस् त, अहिले अवस्था कस्तो छ? हजुर, यो छायापट नगरपालिका वडा 7 पिनामा यो नागमा गमगढी सडक खण्डको माथिल्लो सडकबाट नाला खनिएको छैन। अब लगभग 3 किलोमिटर उताबाट पानी आएर सिधै गाउँमा पानीको ढल बगिरहेको छ र तल्लो तपाईँको राजाचौर गमगढी सडक खण्डको गाउँको बस्ती तलबाट फेरि अर्को सडक छ, त्यसले तलबाट भासिँदै गएको छ। माथिबाट पानी बगिरहेको छ। यहाँ 108 घर आंशिक रूपमा जोखिम छन् भने 22 घर पूर्ण रूपले जोखिम भएका छन्। गत महिनाको 2-3 दिन 2टा घर भत्केर मान्छेहरू अहिले एउटा सामुदायिक भवनमा सानीवाडा सामुदायिक भवनमा उहाँ बसिरहनु भएको छ। रत्नसिंह सानी भन्ने घटनाविहीन भएको छ। हामीले थुप्रै सिधै साहबदेखि लिएर मान्यज्यूसँग हाम्रो पूर्वाधार विकास कार्यालय गमगढीसँग हामीले समन्वय गऱ्यौँ। उहाँहरूको कुनै पनि त्यहाँ मध्यनजर भएको छैन। अहिले यो अवस्था भइसकिसकेपछि नगरपालिकाको तर्फबाट मेयर साहब आउनुभएको छ कि छैन अवलोकनका लागि? मेयर साहब एकचोटि अवलोकनको लागि आउनुभएको थियो। हामीले पनि अनुरोध गरेका थियौँ, होला हुन्छ हामी अब आउँदो वर्षमा गरिदिन्छौँ भनेर आश्वासन दिनुभएको छ। जिल्ला पूर्वाधार विकासको हाकिम साहबहरूले पहिला सुरुमा बनाउने भनेर जाली। यसो गरौँ, यति बेला हामीसँग छायानाथ रारा नगरपालिकाका मेयर हरिजङ साई हामीसँग फोन सम्पर्कमा आउनुभएको छ। उहाँसँग कुराकानी गर्छौँ। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो वडा नम्बर 7 को पिना गाउँमा 120 घर, जसमा 22 घर अति जोखिममा रहेका रहेछन्। यहाँले अनुगमन पनि गरिसक्नु भएको रहेछ। यो हरेक वर्ष बजेट पनि छुट्याइँदो रहेछ, तर त्यो निराकरण चाहिँ कहिले पनि भएन। यसको बारेमा अलिकति के छ यहाँलाई जानकारी गराइदिनुहोस् न। 7 नम्बर भन्नाले कुन बस्ती हो? बस्ती चाहिँ किन भएको भए? हजुर, वडा नम्बर 7 को पिना गाउँमा।
जहाँ दलितहरूको बस्ती पनि रहेको छ। तपाईँ केही समय अगाडि जानु पनि भएको रहेछ। होइन, हामीलाई त त्यस्तो जानकारी आएको छैन होइन। हामी कहाँ त्यस्तो कम्प्लेन आयो भने हाम्रो चाहिँ तपाईँको यो वडा नम्बर 7 तपाईँकै वडा नम्बर होइन मेयर साहब? यसो गरौँ न त, एकजना स्थानीय पनि हामीसँग हुनुहुन्छ, उहाँले तपाईँलाई जानकारी गराउनुहुन्छ। पक्नुहोस् है त, भन्नुहोस् त तपाईँको समस्या राख्नुहोस् त मेयरज्यूलाई। बलरामजी नमस्कार हजुर। नमस्ते। नमस्ते मेयर साहब, हजुर पनि एकचोटि यो अब लोकलमा आउनु भएको थियो जेठ 3 गते ठुलो पहिरो गयो मेयर साहब। अब घरहरू एकदमै जोखिममा छन्। यो सानीभाडा बस्ती तलको रोडले भाँसिँदै गएको छ र माथिबाट त्यो नाङ्गो गुङबरी सडक खण्डको नाला नहुँदाखेरि माथिबाट पनि पानी आएको छ मेयर साहब। अब हामीले एउटा ज्ञापन पत्र पनि बुझाएको छौँ। अब त्यसको लागि अब के हुन्छ मेयर साहब? होइन, तपाईँले ज्ञापन पत्र बुझाएर हुँदैन। तपाईँले जिल्ला प्रहरी कार्यालयमा त्यस्तो कुनै विपद आपद आयो भने जिल्ला प्रहरी कार्यालयमा निवेदन दिनुपर्छ र जिल्ला प्रहरी कार्यालयले स्थलगत अनुगमन गरेर त्यसको प्रतिवेदन तपाईँहरूलाई दिएको होला। तपाईँहरूलाई यदि प्रतिवेदन दिएको छ भने त्यो प्रतिवेदन हामीलाई बुझाउनु भयो भने हाम्रो विपद व्यवस्थापन समिति छ, त्यो विपद व्यवस्थापन समितिले निर्णय गरेर त्यो क्षतिको मुआवजा दिने अथवा क्षति दिने गर्ने। मेयरज्यू, मैले एउटा प्रश्न यहाँलाई राख्न चाहेँ। जस्तो यहाँले जसरी भन्नुभयो विपद व्यवस्थापन समिति जिल्ला प्रहरी कार्यालयमा निवेदन दिनु, तपाईँको आफ्नै वडा आफ्नै नगरले दैलोको सरकारको रूपमा तपाईँलाई लिन्छन् आम नागरिकले भनेदेखि मलाई जानकारी छैन भन्नुभयो। पहिलो कुरा त यहाँले अघि सुरुमै पनि यो विषयमा तपाईँलाई थाहै थिएन र? जो अहिले सामुदायिक भवनमा आश्रय लिएर बसेका छन् कोही घरको समयमा मुगु जिल्ला भनेको एकदम तपाईँको बाढी पहिरो चाहिँ एकदम चाहिँ हुने जिल्ला हो होइन। यहाँको त एकदम बलौटे माटो हुन्छ। अब यो वर्षमा धेरै क्षति भएको छ। अब जसले चाहिँ प्रोसेसमा गयो त्यो प्रोसेसमा आइसक्यो। हामीसँग पनि स्रोत साधन एकदम न्यून हुन्छ। जम्मा हजुरको 12 करोड समानीकरण गर्नुहुन्छ। अब थोरै मात्र हामीले विपत्ति व्यवस्थापन कोषमा छुट्याएका हुन्छौँ। त्यसैले हामी होइन, यहाँ त यो विषयमा त विशेष गरी तपाईँहरूको स्रोत साधनबाट काम गर्नुपर्ने पनि देखिएको छैन क्या। यहाँ त सडक डिभिजनले काम गरिरहेको, काम गर्न बिचैमा छोडे जस्तो देखिन्छ। सडक डिभिजनले हामी काम पनि गर्छौँ भनिरहेको छ भने स्थानीयको त्यो पहुँच पुर्याउनका लागि तपाईँहरूले स्थानीय जनप्रतिनिधिको हिसाबले कुरा अगाडि बढाइदिनु त सक्नुहुन्थ्यो होला नि त भन्ने प्रश्न। होइन, मैले अघि नै कुरा टुङ्गिसकेँ होइन। म कहाँ चाहिँ जस्तै म 7 नम्बरको वडाको भए पनि म त सिङ्गो छायाना रारा नगरपालिकाको 14 वडाकै चाहिँ एउटा नगर प्रमुखको रूपमा मैले सबै वडा बस्तीहरू हेर्नुपर्छ। मैले आफ्नो वडामालाई मात्र प्रायोरिटी दिने होइन र म कहाँ चाहिँ तपाईँको कम्प्लेन आइसकेपछि मलाई लाग्छ थोडा बहुत आफ्नो ठाउँमा छ। कोही पनि व्यक्ति कोही पनि चाहिँ तपाईँको संस्थाहरू छुटेको छैन। हामीले चाहिँ सबैलाई चाहिँ निर्णय गरेर त्यो क्षति भएको अनुसार त्यो प्रतिवेदन अनुसार हामीले चाहिँ मुआवजा दिने अथवा क्षति दिने गरेका छौँ। अब उहाँहरूले दिनुभएको होला तर समितिले म कहाँ पेश गरिसकेको अवस्था छैन। सायद अब यो अहिले यो आर्थिक वर्षको सुरुवातीमा भएको हुनाले अब त्यो कारण पनि होला। म बुझेर के छ हाम्रो बलराम जिल्लामा यो इन्फर्म गराइदिन्छु। अब यो उहाँहरू त अब अहिले छिमेकीको घरमा आश्रय लिएर बसेको भन्नेसम्म छ। सामुदायिक भवनमा एउटै परिवार कोठामा कोचिएर बसेको भनेर भनिएको छ। होला तपाईँको नगरपालिकाभित्र अन्यमा पनि समस्या होला नि त्यसको मतलब। तर यो क्षेत्रको कुरा गर्दा अन्य क्षेत्रको पनि त्यति नै हो समस्या। तर तपाईँको तर्फबाट भएका प्रयासहरू चाहिँ अहिले तत्काल उद्धारका लागि भएका प्रयास पनि अलिक कमजोर देखियो कि मेयर साहब? होइन, हामीले त यस्तो छ धेरैवटा बस्तीमा सायद नेपाल अधिराज्यको पहिलो नगरपालिका होला। हामी अन द स्पोटमा पछि निर्णय गराएर त्यस्तो एकदम चाहिँ नाजुक अवस्था भएको घरै पूर्ण रूपमा भत्किएको आगलागी भएर चाहिँ धेरै हामीसँग घटना छन्। हामी अन द स्पोटमै 24 घण्टामै राहत सामग्री लिएर वितरण गरेको पनि हामीसँग तथ्याङ्क छ। अब त्यो चाहिँ बलरामजीसँग आज यो तपाईँको टेलिभिजन मार्फत मात्र मसँग कुराकानी भएको, तर आधिकारिक रूपमा मेरो टेबलमा आइसकेको छैन। यदि कार्यालयमा आएको रहेछ भने हामीलाई जति सक्दो चाँडो सम्बोधन गर्ने हामी प्रयास गर्छौँ। अब तपाईँको जानकारीमा नि करिब आइसक्यो यसको मतलब अब के हुन्छ मेयर साहब? अगाडि बढाइदिनुहुन्छ उहाँहरूको? होइन, म आज नै फलोअप गर्छु होइन। प्रोसेस कति अगाडि बढेको रहेछ, उहाँको स्थिति के रहेछ, हामीले पनि हाम्रो मापदण्ड छ यति मात्र दिन मिल्ने भन्ने त्यो मापदण्ड अनुसार हामी उपलब्ध गराउँछौँ यदि चाहिँ उहाँको एप्लिकेसन आएको रहेछ भने। बलरामजी, तपाईँको के जिज्ञासा छ मेयर साहबसँग अझै? मेयर साहब, हामीलाई आर्थिक सहयोगभन्दा पनि हामीलाई ठुलै बजेट चाहिँदैन मेयर साहब। माथिको त्यो नाला हजुरले नाला बनाइदिँदा र तलको त्यो गाउँको तलको अलिकति वाल बनाइदिँदा हामीलाई
हाम्रो समस्या समाधान हुन्छ। ठुलै बजेटको पनि हामीले अपेक्षा गरेका छैनौँ मेयर साहब। अब यो आउँदो वर्षमा यो जसरी हुन्छ तलको त्यो वाल लगाइदिने र माथिको त्यो नालालाई विस्तार गरिदिएपछि हामीलाई पुग्छ मेयर साहब। बलरामजी यसो ठिक छ, यसको लागि हामी सडक विभागसँग पनि कुरा गरौँला र तलपट्टि चाहिँ हामीले मेन्टेनेन्स गरिदिन्छौँ। मलाई लाग्छ तपाईँले अब यसरी आज कार्यक्रममा मसँग नै भेटेर चाहिँ यो कम्प्लेन आए जस्तो मलाई लाग्दैन। जिल्ला प्रशासनले 4000 रुपियाँ नगद र एउटा कम्बल दिएको छ मेयर साहब। हामी हामी सडक विभागसँग पनि अनुरोध गर्छौँ, लेखेर पठाइदिउँला र तपाईँहरूको चाहिँ त्यो के रहेछ हामी भोलि नै प्राविधिक पठाउँछौँ। त्यो तलको वाल चाहिँ आगो मेन्टेनेन्सको लागि हामी कोसिस गर्छौँ है हजुर। हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो समयका लागि। हामीसँग स्थानीय बलराम साई जो छायानाथ रारा नगरपालिकाको हुनुहुन्थ्यो भने मेयर हरिजङ साई हुनुहुन्थ्यो। उहाँले म स्थानीयलाई परेको जुन समस्या छ यसको समाधान गर्ने प्रयास गर्छु भनेर प्रतिबद्धता कार्यक्रममा जाहेर गरिसक्नु भएको छ। यस विषयमा हामी थप फलोअप पछि पनि गर्नेछौँ। आज कल 24 मा हामीले जुन जुन विषयहरू उठायौँ पक्कै पनि यो विषय हामीले समाधान उन्मुख होस् भनेर नै उठाएको हौँ र आज उठाइएका विषयहरूलाई हामी आज मात्रै भन्दा पनि पछिल्ला कार्यक्रमहरूमा पनि हामी फलोअप गर्नेछौँ। यसका प्रगतिहरूलाई हामी हेर्नेछौँ। आजको कल 24 को करिब निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूमा रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।